हामी मुस्ताङको कुन नगरपालिका गाउँपालिका यो चाहिँ हाल चाहिँ लमनदाङ गाउँपालिका पालिका है। तपाईहरु यहाँबाट पारीवारी गर्नलाई कसरी गर्नुहुन्छ? यहाँ चाहिँ अहिले चाहिँ तपाईँको यो के नीति छ भन्दाखेरि यहाँको स्थानीयले चाहिँ सीमा प्रवेश पत्र छ दुई गाउँपालिका लमनदाङ र दाउलेनी गाउँपालिकामा चाहिँ यहाँको स्थानीयले चाहिँ सीमा प्रवेश पत्र हुन्छ पारीवारी गर्न सक्नुहुन्छ। तपाईहरु के व्यापार व्यवसायको लागि पारीवारी हजुर। अब हामी चाहिँ बिहान 9 बजे छिरिसकेको छ हाम्रो व्यापारीहरू अनि दिउँसो चाहिँ 2 बजे यता फर्किन सक्छ। कहाँ छ त यहाँ व्यापारिक नाका जस्तो? यहीँको भित्रै नै छ, भित्रै नै छ, 8 बजार नै छ। 8 बजार नै छ। अनि अरु हामी आए पनि छिर्न पाइदैन। यहाँ चाहिँ तपाईँहरू चाहिँ विशेष के छ भन्दाखेरि बिहामी कामपछि के आएको गाउँपालिकाभित्र कर्मचारीहरू अनि पारीपट्टि बिल्डिङ देख्नु छ होइन, वारीपट्टि यतिकै खाली छ, कस्तो लाग्छ तपाईँलाई? यो त तपाईँको अब धेरै जस्तो अब देशप्रेमी होइन, धेरै अब दिनमा चाहिँ हजारौँ पर्यटकहरू आउनुहुन्छ, सबैले चाहिँ खाली मन बोकेर जानुहुन्छ होइन। अब यसमा चाहिँ भयो भने सम्बन्धित निकाय अब सरकारले चासो दिएर चाहिँ अब भोलिको दिनमा चाहिँ इमिग्रेसनहरू कस्टमहरू चाहिँ भवन संरचना भयो भने यो नाका चाहिँ तपाईँको यो गण्डकी प्रदेश मात्र नभइकन मुस्ताङ जिल्लाले मात्र नभइकन समग्र राष्ट्रले नै फाइदा पुर्याउने खालको नाका भयो भनेर चाहिँ अब हामीले चाहिँ पहल गरिरहेका छौँ कि अब हाम्रो मान्यज्यूहरूले पनि पहल गरिरहेको छौँ। अनि अहिले हामी कुन हिमाल तौलागिरी हिमालबाट जोडेर आउँछ यो हिमाल चाहिँ सर जोडेर अब यहाँदेखि माउन्ट काइलास हिमालसँग जोड्छ। भोलिको दिनमा चाहिँ तपाईँको यो के छ भन्दाखेरि यहाँदेखि 250 किलोमिटर टाढो छ माउन्ट काइलास। भोलिको दिनमा तपाईँ बिहान यहाँदेखि तपाईँको 6 बजे जानुभयो भने बेलुका यहाँ दर्शन गरेर यहाँ 6 बजे फर्किन सकिन्छ बाटो, किनकि चाइनाले पुरै बाटो पिच बनिसकेको अवस्था छ। भित्र गाडीभित्र चिया खाएर गए पनि तपाईँहरू नपोकिने खालको चाहिँ त्यस्तो छ। यो नाका चाहिँ यो आयात सामानको लागि मात्र नभइकन पर्यटकको हिसाबले पनि ठुलो भविष्य भयो, किनकि हिन्दू धर्मको लागि चाहिँ विशेष गरी बागलुङ कालिका हुँदै होइन गलेश्वर मन्दिर हुँदै मुक्तिनाथ हुँदै दामोदर कुण्ड हुँदै माउन्ट काइलास दर्शन गर्न सकिन्छ। अनि काली गण्डकीको शिर भन्नु पनि यही हो कि तपाईँको। यसको नाम चाहिँ के दाइ? यसको नाम यो काली गण्डकी खोलाको शिर भन्छ कि काली खोला आगिरहन्छ कैलाशकै रहेछ कि यो कैलाश? ए कैलाश। यो जुन यो सेतो देखेको यो हिमाल तल बर्मा भनेर लेखेको छ नि, त्यो रहेछ काली गण्डकी हैन। जस्तै हाम्रो बोर्डर चाहिँ यो भन्दा यतापट्टि बोर्डर भयो नि, त्यहाँ देखेछ नि त्यो बाटो त्यहाँदेखि त्यो ठुलो हिमाल हाम्रो पऱ्यो, यता चाहिँ चाइनाले बारबार गरेको गरेछ। अब यसको इतिहास के छ भन्दाखेरि पहिले तपाईँको यो अब 80-90 वर्षभन्दा अगाडि हाम्रो जिजुबाबुको पालोमा चाहिँ यहाँदेखि लगभग 50 किलोमिटर जति उतै थियो कि हाम्रो गोरुहरू बस्ने, अनि तपाईँको यहाँको गोरुहरू भयो, अनि यो के अरे च्याङ्डाको गोरुहरू त्यतै बस्थ्यो। अब त्यतिखेर हाम्रो सरकारको सुरक्षाको पहुँच अलिक चाइनाले अब यतिसम्म कब्जा गर्यो कि यो 2 पिलर स्थापना चाहिँ 2016 सालमा भएको। अनि यहाँ चाहिँ के इतिहास छ भन्दाखेरि चाइनाले चाहिँ तपाईँको ल्यान्ड यो अकुपाई गरेसँगै अब त्यो एरिया चाहिँ पुऱ्याउनु पऱ्यो। यसको सट्टा चाहिँ उता रासुवा मानाङ अनि उता सोलुखुम्बुतिर नचाहिने जग्गा पुरै बाहिर फाल्थ्यो कि नै भने यहाँ 50 किलोमिटरसम्म पुरै समयसम्म हो कि यहाँदेखि तपाईँको पुरै तारेको समर्थक भवन उनीहरूले आफूले कब्जा गरे, हामीलाई चाहिँ नचाहिने। अब यो पनि तपाईँको पहिले मुस्ताङ राजा र यहाँको स्थानीयले बचेको जग्गा हो कि यहाँको स्थानीयले चाहिँ अब कब्जा गर्दाखेरि चाहिने अझै यहाँदेखि लगभग 2-3 किलोमिटर अझै उता सार्न थियो कि नै भने उनीहरू यतिसम्म कब्जा गरेको थियो। अनि यहाँको स्थानीय र मुस्ताङ राजाले चाहिँ अब तिमीहरूले यसरी कब्जा गर्न पाउँदैन भनेर स्थानीयले चाहिँ हल्का उता दबाएको अवस्था भयो कि अलिकति भयो समर्थक भवन। त्यतिखेर अब मुस्ताङ भनेपछि दुर्गम जिल्ला भयो के अरे। अनि अहिले चाहिँ यस्तो हो तारबाट देखेको छ नि यिनीहरूले चाहिँ अब हरेक चिज नेपाली इमिग्रेसन 24 भयो 25, 26, 27, 28 भनेर हरेक चिज हाम्रो सिमानामा जोडिन्छ। पहिले चाहिँ हो